अभिनेता पल शाहको अहिले विचाराधीन छ नि त मुद्दा होइन विचाराधीन भएको मुद्दामा चाहिँ माननीयजीवले किन बोल्नुभयो भनेर पनि कोही कोही महिला अधिकार कर्मी कोही कोही व्यक्तिले भन्दैछन् के भन्नुहुन्छ विचाराधीन अवस्थामा रहेको मुद्दाको विषयमा तर यस्तो भइराखेको छ भन्ने कुरा त बोल्न पाइयो नि भविष्य बोकेको मान्छेलाई यस्तो बनाउन मिल्छ ऊ त जुन भविष्य बोकेको मान्छे मेरो दाङ्जिलाकै हुन् पल शाह तपाईँलाई गाह्रो हुँदैन पार्टीभित्र मलाई कुनै गाह्रो सत्य बोल्नमा मलाई गाह्रो छैन सिङ्गो पा एमाले पार्टी पल्साको विरोधमा होइन आज क्लियर पलशाह भनेको त एउटा व्यक्ति थिएन नि हाम्रो राष्ट्रिय गहना थिए नि त्यस्ता व्यक्तिको केरियर दाउमा लगाएर जुन बोल्ने व्यक्तिको पछाडि ऊ एमालेको मान्छे हुनै सक्दैन मैले यही मिडियाबाट बोलिदियो भने तपाईँहरूले मलाई दुईजना मिलेर मलाई जबरजस्तीकरण गरिराखेका छन् सक्यो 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 गेम यस कारणले गर्दाखेरि यस्ता कुरालाई हामी विचार गरेर भोलि मन्त्रीलाई पनि कसैले छोड्दैन नि कस्ता कायर उनका बाउ आमा हुन् कस्ता कायर उनका पारेन्ट्स हुन् भन्नुहोस् त यस्ता पनि बाबुआमालाई बाउ आमा भन्ने भन्नुहोस् त आफ्नो छोरीको करियर बिगारेर गङ्गा थारको पनि पन्ध्र वर्षको उमेरमा उमेर बिहे भएको तपाईँको पन्ध्र वर्षको उमेरमा बिहे भयो गाउँमै म गाउँमै मैले म मेरो श्रीमानसँग झगडा हुने बित्तिकै मेरो स्वार्थ पुरा नहुने बित्तिकै यदि हदम्याद राखेन भने म त आफ्नो श्रीमानमाथि मुद्दा हाल्न सक्ने प्रावधान स्थापित गराउन खोजिराखेका छन् नि राष्ट्रिय महिला आयोगको नाम चेन्ज गरेर राष्ट्रिय पुरुष महिला आयोग बनाऊ तपाईँ फाइनली पल्साको पक्षमा देखिनुभयो एकदम अन्यायमा परेका छन् न्याय पाउनुपर्छ भन्ने चा छ नमस्कार हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ आज हामी स्टुडियोमा छैनौँ स्टुडियोभन्दा हामी बाहिर छौँ यति बेला हामी नेपालको सङ्घीय संसद जुन नयाँ वानेसरमा अवस्थित छ त्यसकै हामी प्राङ्गणमा छौँ र यति बेला नेकपा एमालेका माननीय सांसद माननीयज्यू गङ्गा चौधरीले संसदमा बोल्नुभयो के बोल्नुभयो भन्दाखेरि महिला यौन हिंसा सम्बन्धी विधेयकमाथिको छलफलमा जुन यो बलात्कारको जुन विषय छ जुन एक वर्ष हदम्याद आजको विद्यमान कानुनमा राखिएको छ यो हदम्याद राख्ने या हटाउने भन्ने विषयमा माननीय गङ्गा चौधरीले स्पष्ट भन्नुभयो संसदमा यो हटाउनु हुँदैन यसले मुद्दाका चाङ लाग्छन् मुद्दाका चाङ लाग्यो भने न्याय निरूपरण गर्न गाह्रो हुन्छ वास्तविक पीडित पीडित नै हुन्छ त्यस कारणले गर्दाखेरि न्यायका लागि भए पनि यस किसिमका हदम्याद हटाउनु हुँदैन भनेर उहाँले प्रसङ्ग जोड्नुभयो र पछिल्लो समय अहिले जुन आम नेपाली जनतामा चर्चाको विषय छ अभिनेता पल्शाह त्यो प्रकरणलाई पनि त्यो घटनालाई पनि उहाँले अलिकता छुनुभयो र संसदमा बोल्नुभयो बो। अहिले चाहे देशको कुरा गरौँ चाहे विदेशमा रहने नेपालीहरूले उहाँले भनेका यी कुराहरूलाई अधिकांशले सपोर्ट गर्नुभएको छ समर्थन गर्नुभएको छ तर केही महिला अधिकार कर्मीहरूले भने एकजना आफै महिला भएर नेकपा एमालेका माननीय गङ्गा चौधरीले यस्तो खालको कुरा किन गरेको महिलाकै विरुद्धमा किन बोलेको भन्ने खालका कुराहरू कतिपय केही केही सबै होइन महिला अधिकार कर्मीहरूले यस्ता कुराहरू पनि गर्दै हुन्छ आखिर नेकपा एमालेका माननीय गङ्गा चौधरीले उक्त कुराहरू किन बोल्नुभयो केका लागि बोल्नुभयो त्यसको पछाडिका कारणहरू के के छन् यही विषयमा आज हामी विशेष कुराकानी गर्नको लागि हाम्रो मुलुकको सङ्घीय संसदको नयाँ बानेश्वर अवस्थित जुन छ त्यसको प्राङ्गणमा छौँ र हामीसँग यति बेला नेकपा एमालेका माननीय गङ्गा चौधरी हुनुहुन्छ उहाँलाई हामी स्वागत गर्छौँ र यो यो विषयमा विशेष कुराकानी गर्नेछौँ माननीजी यहाँलाई कार्यक्रममा स्वागत छ धन्यवाद नमस्कार आराम हुनुहुन्छ म एकदम आराम छु फिट नै हुनुहुन्छ एकदम फिट नै छु माननीयजी तपाईँले संसदमा यो महिला यौन हिंसा सम्बन्धी जुन विधेयक छ त्यसमा यो बलात्कारको हदम्यादको विषयमा यो चाहिँ हटाउनु हुँदैन एक वर्ष जुन हदम्याद छ किन हटाउने यसले त अर्को समस्या निम्दिन्छ भनेर संसदमै बोल्नुभयो यसलाई धेरै आम दर्शकले चाहिँ पोजिटिभ कमेन्ट गर्नुभएको छ तर कतिपय महिला अधिकार कर्मीहरूले गङ्गा चौधरी आफै महिला भएर यस्तो खालको महिला विरोधी कानुनमा चाहिँ पक्षमा बोल्ने भन्ने खालका कुराहरू पनि गरिरहेका छन् तपाईँले त्यस्तो कुरा किन बोल्नु हो भन्नुहोस् त म एक त महिला भन्दा पनि अहिले नेपाल देशभरिका जनताले मलाई आफ्नो अमूल्य मत दिएर मलाई संसद बनाएका छन् जनताको आवाज बोल भनेर मलाई संसदमा मैले समानुपातिक प्रणालीबाट भए पनि म अहिले सङ्घीय संसद छु म देशभरिकै संसद हो नेपालकै संसद हो कुनै महिलाको मात्रै संसद नभएर मैले देशको संसद भएको हुनाले गर्दाखेरि वास्तविक कुराहरू मैले उठान गर्न खोजेको हो कानुन भनेको ऐना हो यो कुरा मैले हिजोको आफ्नो बाता पनि मैले दिएको छु ऐनामा सबै वर्गको अनुहार छर्लङ्ग देखिनुपर्छ भन्ने मेरो उद्देश्य हो हामी कुनै वर्गको लागि कुनै समुदायको लागि मात्रै कानुन निर्माण गर्ने होइन हामी भनेको त के हो भने मेरो राष्ट्रलाई के कि कस्तो किसिमको कानुन चाहिएको छ अहिलेको अवस्थामा कस्तो किसिमको कानुन बनाउँदाखेरि उपयुक्त हुन्छ र छिटो छरितो हाम्रा उत्पीडनमा परेका वर्गहरूले न्याय पाउँछन् र अर्को हरम्यातको कुरा आयो हरम्यात किन राख्नुपर्छ भन्ने कुरा हो के हो भनेपछि हिजोको दिन पनि हामी हेर्नुपर्छ भुल्नु हुँदैन मैले सामान्य पूर्व सभामुख कृष्णबहादुर महराको कुरा पनि उठाएँ पल शाहकै कुरा उठाएँ समीक्षा र के भन्छ पल शाहकै घटना तपाईँ हामी अगाडि अहिले पनि विद्यमान अवस्थामा छ त्यो मुद्दा विचाराधीन अवस्थामा छ उनलाई पुरूपक्षको लागि पल शाहलाई ठुनामा राखिएको छ तर वास्तविकता के हो भन्ने कुरा हामी कानुन जति कठोर कानुन बनाए पनि यदि कार्यान्वयनको पाटोमा यदि फिटलो भयो भनेपछि जति दण्डनीय सजाय दिए पनि अपराध घट्दैन र अर्को कुरा के हो भने जस्तै हामी छिमेकी राष्ट्र भारतकै कुरा गरौँ अरू साथीहरूले विदेशका कुरा गरिराखेका छन् हामी विदेशीको लागि कानुन निर्माण गर्न लागेको होइन मेरो नेपालीहरूको लागि हामी कानुन निर्माण गरिराखेका छौँ भन्ने कुरा आम संसदले बुझ्नुपर्छ आम नेपाली जनताहरूले बुझ्नुपर्छ आम महिला दिदीबहिनीहरूले बुझ्नुपर्ने कुरा हो र अर्को कुरा मैले के जोड्न चाहेँ भने जस्तै कतिपय महिला दिदी बहिनीहरूले तपाईँ महिला भएर महिलाको विरोध किन अधिकार कर्मीहरूले कर पनि भनिराखेका छन् त्यो महिला दिदी बहिनीहरूको आवाज होइन त्यो त्यो विदेशीहरूको डलर हो हो त्यो डलर बोलिराखेको छ मेरो विरुद्धमा गङ्गा थारू किन बोल्यो महिलाको विरुद्धमा गङ्गा थारू किन बोल्यो भन्ने कुरा राखेको छ म कहिले पनि विदेशीहरूको डलरको कार्यक्रममा जाँदैन म आइएनजिओको कार्यक्रममा आइएनजिओ एनजिओको कार्यक्रमहरू म कहिले पनि गङ्गा थारू समितिको कार्यक्रममा जान्छु तर मैले त्यो एनजिओहरू आइएनजिओहरूले बोलाएको कार्यक्रममा म कहिले जान्छु जानुभएको छ म जा म विधायन समितिको कानुन लेख्ने समितिको सभापति हुँदाखेरि त म गएन भनेपछि अहिले समितिको सदस्य भएर म कुनै पनि त्यस्तो भात खाएर तिनीहरूको डलर कमाउने ठालोमा म कहिले जान्दिनँ म आफ्नो विचारले मेरो देशका जनताहरूले कस्ता किसिमको कानुन बनाउँदाखेरि उहाँहरूले सहज र सुलभ तरिकाले कानुन न्याय पाउँछन् भन्ने मेरो ध्येय हो अब पर्दाखेरि विरोध गर्नेहरू विरोध गर्छन् जो राम्रो बाटोमा लागेको छ महिलाको खुट्टा काट्ने प्रवृत्ति महिलाले नै गर्छ महिलाको शत्रु महिला नै हुन्छ भन्ने कुरा मलाई सर्वित्तै छ मैले यो विषयमा जानकार छु र मैले मेरो लागि मात्रै मैले कानुन बनाएको होइन म मेरो लागि मात्रै बनाएको होइन मेरो पनि छोरीहरू छन् मेरो पनि छोरा छ हिजोको दिनमा मेरो छोरोले गलत काम गऱ्यो भने मेरो छोराले पनि सजाय पाउनुपर्छ भन्ने मान्यताको मान्छे हो म मैले त यहाँसम्म मेरो छोराछोरीले गलत गऱ्यो भनेपछि मैले अरूले झुन्ड्याउनु कानुनले झुन्ड्याउनु झुन्ड्याइरहनु पर्दैन गङ्गा थारू आफै क्यापेबल छ उनीहरूलाई सजाय दिन म तयार छु भन्ने कुरा मलाई त्यो छ अब मानजी पनि यही प्रश्न हजुर जस्तो तपाईँले भन्नुभयो अहिले जो विरोध गरे केही सबैले त विरोध गरेका छैनन् केहीले विरोध गरिरहेका छन् केही जो अधिकार कर्मीहरू छन् महिला अधिकार कर्मीहरू तिनको आफ्नो महिलाको आवाज होइन त्यो चाहिँ डलरको आवाज भन्नुभयो नि त्यसको ते, आधार चाहिँ के छ त माननीयज्यू कुनैहरू मैले भनिहालेँ आइएनजिओले कार्यक्रम राख्छ महिला अधिकारको कुराहरू गर्छ अनि के के गर्नुपर्छ भनेर तिनीहरूलाई मिठा मिठा कुराहरू गर्छ अनि तिनीहरू आएर स्वयं त्यही कुरा गर्न थाल्छ ए वास्तविक ठाउँमा गएर महिलाको समस्या हेरिँदैन हेरिँदैन खालि तारे होटलमा मात्रै हो, मा हो कार्यक्रमहरू जस्तो तपाईँ पनि एउटा दाङ जिल्लामा बिलोङ्स गर्नुहुन्छ तराईमै पनि अब दाङ जिल्लामा पनि तपाईँले देख्नुभएको होला तपाईँ त अब देशभरिको चाहिँ एउटा माननीय पनि हुनुहुन्छ वास्तवमा कतिपय ठाउँमा महिला दिदीबहिनीहरूको पीडा छ एजुकेसनमा पछाडि छन् अवसरबाट पछाडि छन् कतिपय दिदीबहिनीहरूलाई चाहिँ महिलाहरूलाई चाहिँ दोस्रो दर्जाको रूपमा लिन्छ त्यहाँनिर यी अधिकार कर्मीहरू पुगेको तपाईँले देख्नु भएको छ कि छ यो अधिकार कर्मीहरू पुगेका छैनन् पुग्दैनन् पुग्दैनन् तिनीहरू सहर बजारमा मात्रै केन्द्रित छन् गाउँघरमा पुगेकै छैनन् र त्यस कारणले जस्तै अझै पनि के भन्ने गरेका छन् भने गरे महिला दिदी बहिनीहरू यो हिंसामा परे यो गरे त्यो गरे वास्तवमा यो हिंसाबाट के अरे तिनीहरूले दुःख पीडामा जीवनयापन गर्नु अवस्था सिर्जना नहोस् भन्नको लागि तिन तहको तिन तहको सङ्घीय सरकारहरू निर्माण भइसकेका छन् प्रदेश सङ्घ र स्थानीय अब तपाईँ भन्नुहुन्छ भने आजभोलि प्रत्येक ठाउँमा जुन समुदायका जुन वर्ग समूका महिला दिदी बहिनीहरू वाडा सदस्यहरू के का, का, का लागि वा सदस्य के का लागि न्याय छा के अरे कार्यपालिकामा महिलाहरू छन् अनि त्यसपछि गाउँपालिका नगरपालिकाहरूमा मेयर उपमेरहरू महिलाहरू छन् न्यायिक समितिको संयोजक को बनेको छ भने महिलाहरू छन् अनि महिलाहरूको पीडा गाउँघरमा पुगेको छ कि छैन आज तिनीहरू तिनीहरूको के भन्छ न्यायको लागि त्यो महिला दिदीबहिनीहरू तत्परता छन् म अहिले पनि र अर्को कुरा मैले के भनेको छु भने हदम्याद किन राख्नु हुँदैन हदम्यात किन राख्नुपर्छ भन्ने कुराको मैले मैले के भन्न चाहन्छु भने हिजोको दिनमा जस्तै गङ्गा थारूको पनि पन्ध्र वर्षको उमेरमा बिहे भएको तपाईँको पन्ध्र वर्षको उमेरमा बिहे भयो गाउँमै म गाउँमै मैले मेरो श्रीमानसँग झगडा हुने बित्तिकै मेरो स्वार्थ पुरा नहुने बित्तिकै यदि हदम्याद राखेन भने म त आफ्नो श्रीमानमाथि मुद्दा हाल्न सक्ने प्रावधान स्थापित गराउन खोजिराखेका छन् नि मानव मेरो आमाले मेरो आमाले पन्ध्र वर्षको होइन के तेह्र वर्षको उमेरमा मेरो ठुल दिदीलाई जन्माउनु भयो अब हदम्यातको खरायत एरिया राखिएन भने मेरो आमालाई कसैले मेरो आमा सोझो न भयो उहाँलाई त मान्छेले जे भन्छ त्यही गर्ने न पर्नु भयो मेरो आमा मेरो आमालाई कसैले उस्काइदियो भनेपछि मेरो आमा त मेरो बाउमाथि उजुरी हाल्ने अवस्थामा पुग्नुहुन्छ नि त त्यस कारणले मैले भन्न खोजेको के हो भने हदम्यात राख्नुपर्छ तर कस्तो किसिमका अपराधको विषयमा हामी केतवरी गरेर हामीले हरम्यात राख्नुपर्छ र कस्तालाई राख्नु हुन्न भन्ने कुरा चाहिँ हामी बृहत छलफल गरौँ बृहत बहस गरौँ जस्तै नबालिकाको हकमा नबालिका त बामे सर्ने बच्चाले त पुग्न सक्दैन म एउटा घटना सुनाउँछु yeah, नवलपरासीमा मेरो श्रीमान प्रशासनको हाकिम हुनुहुन्थ्यो सुनौल चौकीको थानाको प्रमुख हुनुहुन्थ्यो मेरो श्रीमान अनि म आफ्नो श्रीमान द्वन्दकालको कुरा दुई हजार उन्साठी सालको घटना हो यो दुई हजार उन्साठी सालको घटनामा मेरो श्रीमान त्यहाँको इन्चार्ज हुनुहुन्थ्यो अनि त्यहाँ एउटा रिपोर्ट आयो त्यो आमाले ल्याउनुभयो अनि त्यो हज आमा ले ले आ, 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 बच्चा आमा बच्चाको बच्चा। आमा चाहिँ बच्चा छ पाँच वर्षको बच्चा अनि त्यसपछि आमा चाहिँ जागिरे जागिर गइसकेको आमा बाबु जागिरमा निस्केपछि बाउले के हजुरबुवाले के गर्ने भनेपछि उनकोमा तेल लगाइदिने अनि त्यसपछि चक्लेट दिएर फकाइफुलाइ उनलाई अब त्यस्तो आपराधिक घटनातिर लागे अनि त्यसपछि बच्चाको उसमा यौनीमा घाउ भयो घाउ भइसकेपछि त्यो नुहाउन जाने बेलामा आमाले शनिबारको दिन नुहाउने बेलामा आमाले थाहा पाइन् के भयो नानी यस्तो अह म त भन्दैन नाइ छोरी चक्लेट दिन्छु भन न अह म त यो चक्लेटले गर्दा त यस्तो भयो भनेर छो नानीले पाँच वर्षको नानीले त्यो कुरा निकालिन् अनि के भयो आमाले त्यो खोजी गर्न थालिन् नि भ भन छोरी म केही भन्दैन कसैलाई भन्दैन नभन्नु नि आमा भनेर त्यो पाँच वर्षको बच्चाले भनेपछि त्यो हजुरबुवाले चक्ले दिएर मलाई यस्तो गरायो भनेर भनेपछि उनी उजुरी लिएर आइन् म त्यहीँ छु अनि त्यसपछि पहिलो सुरुमा त बच्चाले आफ्नो आमालाई भन्छ नि आफ्नो बाउलाई भन्छ नि त पहिलेको अवस्थाको अहिले समाज छैन नि एक्काइसौँ शताब्दीको समाज छ हो कि होइन त्यस कारणले गर्दाखेरि पहिलो सुरुमा आमाले आमालाई बच्चाहरूले भन्ने गर्छ जो कोहीले भन्ने गर्छ मेरो छोराछोरी मेरो साथीहरू जस्तै छन् कुनै केटीले चिठी पठायो कुनै केटाले चिठी बनायो मेरो छोरीहरू पनि मलाई देखाउँछ त्यस्तो गर्नुहुन्न बा भनेर आफ्नो छोराछोरीमा निगरानी गर्नुपर्ने हाम्रो सबै गार्जेनको दायित्व हो तर अहिले सेभेन्टी फाइभ पर्सेन्ट महिला बालबालिकाहरू आफन्तबाट चाहिँ यस्तो घृणित अवस्थाको शिकार बनिराखेका छन् यो विषयमा हामी आमा बाबु गार्जेनहरूले सचेत हुनुपर्ने जरुरी छ र अर्को कुरा हदम्यादको कुरा मैले राख्नुहुन्छ राख्नै पर्छ भन्ने कुरा र विवाहको उमेर घटाउनुपर्छ भन्ने कुरा मैले राखेको छु नि जस्तै तेह्र वर्षको बच्चाहरू नानीहरू पनि आज भोलि त हेर्नुहोस् बच्चा जन्माएको अवस्था हामी देखेकै छौँ सर्ववित्तै छ तर त्यो बच्चाले हेर्नुहोस् जब बच्चा जन्माइसक्यो बच्चा जन्माइसकेपछि न बच्चाको जन्म दर्ता हुन्छ आमाको विवाह दर्ता हुन्छ अन्यायमा को पऱ्यो महिला पऱ्यो कि महिला आफै परे महिला आफै परे कि परेन र त्यो घटनालाई पनि हामीले हेर्नुपर्ने एकदम नितान्त जरुरी छ हामी हावामा भावनामा मेरो मान्छे पीडामा पर्यो भनेर आफ्नो मान्छेको लागि मात्रै कानुन निर्माण गर्ने होइन समग्र नेपालीको अवस्थालाई हेरेर हामीले कानुन निर्माण गर्ने हो जस्तै विवाहको उमेर घटाउनुपर्छ भन्ने कुरा मैले गरे भनिरहेको छु नि हजुरको लभ म्यारिज गऱ्यो भागेर गए म्यारिजको कुरा नगरौँ भागेर गए लो केटाकेटी लभ ग्या गरे पन्ध्र वर्षको उमेरमा चौध वर्षको सो उमेरमा सोह्र वर्षको उमेरमा लभ गरे भागेर गए होइन भागेर गइसकेपछि के गर्छन् भने उमेर पुगेको छैन आमा माइतीको घरको मान्छेले ललाइ ललाइफकाइ गरेर केटाकेटीको बिचमा बिछोड भी बिछोड गराउँछ अनि माइतीको मान्छे आफ्नो रि रिलेटिभहरूले उसलाई फकाइफुलाइ गरेर जबरजस्तीकरणको मुद्दा हाल्न लगाउँछ केटाको विरुद्धमा केटा अनि सजायको भाग भो, भोग सजायको भोग छ केटाले भोग्यो कि भोगेन अन्याय भयो कि भएन त्यस कारणले मैले भन्न खोजेको के हो खोजे भने त्यो उमेरको हद चाहिँ हामी विवाहको हद चाहिँ घटाउनु पर्छ चा। र त्यस्तो आफ्नो बयान फेर्ने मान्छेलाई र तिनीहरूको बिचमा सम्बन्ध विच्छेद गराउने मान्छेलाई पनि कानुनको दायरामा ल्याउनुपर्छ भन्ने मान्यताको मान्छे मान्छेको हो मैले यो कुरा राखेँ र रा अर्को कुरा जबसम्म हामी जस्तै हदम्यातको कुरा धेरै उठिराखेको छ हदम्यात राखेन राखे भनेपछि हाम्रो देशमा के भन्छ मुद्दाको चाङ लाग्छ वर्षौँका चा। घटनाहरू जस्तै कसैले जस्तै कसैले विदेशी मान्छेहरूले धेरै रुपियाँ डलर दियो हामीलाई त्यसको विरुद्धमा केही बोल्दे त्यसले मलाई यस्तो यस्तो गराइदे बोलेकै भरमा उजुरी लाग्ने भयो भने के हुन्छ हालत प्रमाण चाहिँदैन नि त मान्छे त्यही त मैले भन्न खोजेको त्यही हो जस्तै प्रमाण नचाहिने भयो प्रमाण नचाहेपछि हजुरको के भयो भने हदम्यादकै कुरा त आयो नि त प्रमाण नचाहिने भएपछि त हदम्याद राख्नु भएन खारिजको कुरा मान्नु पर्यो होइन त्यस कारणले हदम्याद भएन भने एकैछिन म तपाईँहरूसँग इन्टरभ्यू लिइराखेको छु मैले यही मिडियाबाट बोलिदियो भने तपाईँहरूले मलाई दुईजना मिलेर मलाई जबरजस्तीकरण गरिराखेका छन् सक्यो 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 गेम यस कारणले गर्दाखेरि यस्ता कुरालाई हामी विचार गरेर भोलि मन्त्रीलाई पनि कसैले छोड्दैन नि मलाई कसैले या कसैलाई धेरै डलर रुपियाँ दिइदियो अमेरिकी डलर दियो फलानुको विरुद्धमा केही बोल्दै भनेर भन्यो भने त्यसको त सत्यनाश भयो नि सर्वनाश भयो महाराजी पनि त्यही भयो महारा महाराजीको कुरा तपाईँको तिनीहरूको रिलेसनसिप त अहिलेको थियो र उनीहरूको त प विद्यार्थी कालदेखिको तिनीहरूको रिलेसनसिप थियो विद्यार्थी कालदेखिको रिलेसनसिपलाई उहाँको अभिष्ट पुरा भएन स्वार्थ पुरा भएन अनि त्यसपछि जबरजस्तीको उनी रोशनी साही आफ्नो उसले थोरै गरेकै हुन् कसैको उस्काहटमा गएर कसैको उसकाहतमा गएर कस कसको उसकाहतमा कस कसको ग्रान्ड डिजाइनमा कृष्णबहादुर महारालाई पल्टाइदियो यो कुरा हामीले भुल्नु कहिले पनि हुँदैन भोलि अरूजनामा पनि यस्तो नआउला भन्न सकिन्न यस्ता लभ लिभिङ टुगेदर त कुरा थुप्रै छन् यहाँ मैले बसेको पनि देखिराखेको छु नाम किटानी नगरौँ त्यस कारणले अभिष्ट पुरा गर्नको लागि मान्छे हेर्नुहोस् जे जे गर्छन् अहिले पलसाहाकै कुरा गरौँ विचार हेर्नुहोस् त उसको त क्यारियर छ नि त्यो नाबालिकाले पनि बयानलाई त त्यस्तालाई त हेर्नुहोस् उसको पलशाह भन्दा पनि धेरै कारवाही गर्नुपर्छ यस्ता न कस्ता कायर उनका बाबुआमा हुन् कस्ता कायर उनका प्यारेन्ट्स हुन् भन्नुहोस् त यस्ता पनि बाउआमालाई बाउ आमा, आमा भन्ने भन्नुहोस् त आफ्नो छोरीको करियर बिगारेर भर्खर कलकलाउँदै गरेको मुनालाई टुसारा पाठ गर्न खोज्ने अभिभावक गार्जियन होइन हेर्नुहोस् गार्जियन होइन आफ्नो छोरीलाई बयान फेर्न लगाउने त्यही छोरीलाई उजुरी गर्न लगाउने कस्ता किसिमका पिटा हुन् कस्ता किसिमका खलनायक छन् यो देशमा त्यस कारणले पनि हामीले मैले भन्न खोजेको पुरुषहरूको लागि पनि हामी न्यायको एउटा खोजी गरौँ जस्तै राष्ट्रिय महिला आयोग महिलाहरूको अधिकारको निम्ति बोल्ने एउटा आयोग छ त्यो महिला राष्ट्रिय महिला, महिला आयोगको नाम चेन्ज गरेर राष्ट्रिय राष्ट्रिय पुरुष महिला आयोग बनाऊ काम अहिले कम्तीमा एउटा आधार त हुन्छ पुरुषहरूको पनि के भन्छ अन्यायमा परेका पुरुष दाजुभाइ तर महिला आयोगले बोल्नु पर्ने कुराहरू पनि अहिले ठुलो ठुलो स्वरमा एनजिओ आइएनजिओले चर्को चर्को स्वरमा बोल्छन् महिला आयोग चाहिँ के गरेर बसिरहेको छ महिला अब मैले पनि यो विषयमा पटक पटक म समितिमा पनि कुरा उठाइराखेको छु महिला आयोगको काम के कुनै पार्टीगत धारणा लिएर बोल्ने हो या कुनै जातिगत के अरे विषयलाई लिएर बोल्ने हो कि आज राष्ट्रिय महिला आयोगको कुनै काम पनि छैन मैले पटक पटक भनिरहेको छु म मह, महिला समितिको सदस्य भएको हुनाले गर्दाखेरि मेरो महिला समिति अन्तर्गत राष्ट्रिय महिला आयोग पनि पर्ने भएको हुनाले गर्दाखेरि राष्ट्रिय महिला आयोगको अध्यक्ष आएको बेलामा पनि मैले यो कुरा उठाएको छु मैले दुई हजार सत्तरी सालको संविधान सभा सदस्य हुँदाखेरि वार्षिक प्रतिवेदन मैले हेरेको थिएँ उसको त्यो ललितपुरको चाखुपाटामा एउटा हाम्रो थारू महिला एघार वर्षकी नानी त्यो कक्षा तिनमा अध्ययनरत थिइन् उनको प्रतिवेदनमा के थियो भने क्लासमा एकदम कमजोर विद्यार्थी भएको हुनाले गर्दाखेरि ऊ सुसाइड गऱ्यो भनेर त्यो प्रतिवेदनमा लेखेको रहेछ अनि सुसाइड कसरी गऱ्यो भनेपछि आफ्नो आत्मा दाहा गऱ्यो मत्ति तेल पेट्रोल छर्केर अनि आफै आगो लगायो जब कि एउटा आउन पोल्दाखेरि हामी कति डगुर्छौँ भने त्यो बच्चा आगो लगाएर भर्याङ मुनि त सुतेको हुँदैन नि ऊ कति छटपटाउँथ्यो भन्नुहोस् तर त्यसलाई त्यस्तो आएको हुनाले गर्दाखेरि यो पनि आयो महिला राष्ट्रिय महिला आयोग पनि विभेदकारी छ भन्ने कुरा मैले लागेको हुनाले गर्दाखेरि आफ्नो पहुँच भएकालाई न्याय दिने र पहुँच बिनाको मान्छेको लागि त्यो राष्ट्रिय महिला आयोग रा हो कि के हो केही पत्तो छैन त्यो थाहा छैन त्यो थाहा छैन अब माननीयज्यू कतिपयले यो पनि भन्दैछन् कि अभिनेता पल शाहको अहिले विचाराधीन छ नि त मुद्दा होइन विचाराधीन भएको मुद्दामा चाहिँ माननीयजीवले किन बोल्नुभयो भनेर पनि कोही कोही महिला अधिकार कर्मी कोही कोही व्यक्तिले भन्दैछन् के भन्नुहुन्छ मलाई भनिराखेका छन् विचार अधीन मुद्दामा बोल्नु हुँदैन भन्ने कुरा सत्य कुरा त बोल्नुपर्छ नि त हामीले विचार अधीन अवस्थामा रहेको मुद्दाको विषयमा तर यस्तो भइराखेको छ भन्ने कुरा त बोल्न पाइयो नि निर्दोष मान्छे अनाहादमा फस्न पाइ मिलेन नि जस्तै पल शाह तिन वर्ष पहिलेदेखि उनीहरूको रिलेसनसिप थियो नि रिलेसनसिप त भएकै हो नि त्यतिखेर बलात्कार भएन र अन्डर एज बो अरे गर्ने त त्यही भनेको त त्यही त मैले भने कम्तीमा त्यो केटीले त भन्नु सक्नु पर्थ्यो नि हामी मन मिलेर गरेको हो हाम्रो कसैले कसैको हातमा गरेको होइन हामी भोलिको दिनमा हामी उनैसँग बिहे गर्छौँ भनेर त्यतिखेर अहिले बिहे गर्ने कुरा आइरहेको छ नि यो कुरा उहिले नै भनेको भए त बिचरा उनको केरियर दामादल हुने थिएन नि उनको भविष्य थियो नि भविष्य बोकेको मान्छेलाई यस्तो बनाउन मिल्छ ऊ त जुन भविष्य बोकेको मान्छे मेरो दाङ दाङ्जिल्लाकै हुन् पलशाह टाढाका होइन घर नजिकै त होइन घर नजिकै होइन तर उनको विषयमा प्लिज गङ्गा मान्यज्यू बोलिदिनुहोस् भनेर कति मिडियाकर्मीहरूले पनि भने अधिकार कर्मीहरूले पनि भने वास्तवमा पलशाहको करियर बोकेका केटालाई त्यसरी अनाहदमा उनलाई फसाउनु हुँदैन थियो त्यस कारणले गर्दाखेरि कानुन कतिपय कानुनहरूलाई हामी संशोधन गरेर जानुपर्ने जरुरी छ जुन मैले बिस वर्षको उमेरको विवाहको उमेरलाई घटाउनुपर्छ भन्नुको कारण नै त्यही हो अब माननीयजी तपाईँ नेकपा एमालेको माननीय सांसद त्यही पार्टीसँग नजिक भएका अहिले जुन अभिनेता पल्साको जुन घटना हो त्यो घटनामा चाहिँ उहाँहरूको चाहिँ प्रमुख हात छ भन्ने पनि कुरा आएको छ तपाईँलाई गाह्रो हुँदैन पार्टीभित्र मलाई कुनै गाह्रो सत्य बोल्नमा मलाई गाह्रो छैन मलाई यही संसद भनेर राजनीति गरौँला यही संसदै भएर खाउँला भन्ने मलाई कुनै लालच छैन म जुन उद्देश्यले जुन उद्देश्य बोकेर आएकी थिएँ त्यो मेरो उद्देश्य मैले आफ्नो पालना गर्ने हो म उत्पीडनमा परेका वर्गहरूको लागि अन्यायमा परेका वर्ग समुदायको लागि आवाजको बुलन्द बनेर म चाहिन्छ सिङ्गो नेकपा एमाले पार्टी पल्साको विरुद्धमा होइन मेरो पार्टी त्यस्तो व्यक्तिको पछाडि जो इतिहास उसको सम्भावना भएका राष्ट्रको लागि आफ्नो व्यक्तित्वको अब छवि भएका एउटा पल शाह भनेको त एउटा व्यक्ति थिएनन् नि हाम्रो राष्ट्रिय गहना थिए नि त्यस्ता व्यक्तिको केरियर दाउमा लगाएर जुन बोल्ने व्यक्तिको पछाडि ऊ एमालेको मान्छे हुनै सक्दैन अन्यायमा परेका मान्छेलाई क्षण अन्यायमा पार्ने मान्छे हाम्रो पार्टीको मान्छे हुन सक्दैन प्रष्टै हो प्रष्टै हो, हो। कतिपय यो कन्फ्युजन पनि छ एमाले पनि लाग्यो पलशाहको विरुद्धमा भन्ने पनि कमेन्ट कोही मेरो पार्टीका मान्छेले पल विरुद्धमा लागेका छैनन् तपाईँ क्लियर हो म क्लियर छु अब भनेपछि म मा, एकैछिन एक म हजुरको म पनि एमालेको संसद मात्रै होइन नि म मा एमालेको केन्द्रीय सदस्य पनि हो र अहिले पनि म केन्द्रीय सदस्यको नाताले मेरो यस्तो भविष्य बोकेका युवाहरूको विरुद्धमा मेरो पार्टी जान्छ भन्ने मलाई लागेको छैन मेरो पार्टी भविष्य बोकेका युवाहरूलाई यो राष्ट्रको कर्णधारको निम्ति जहिले पनि स्थापित गर्ने मेरो पार्टी हो र उत्पीडनमा परेको वर्गहरूको उत्थानको निम्ति लड्ने पार्टी हो तपाईँ भूमि सम्बन्धी देख्नुहोस् या कमै सुकुम्बासीको विषयमा हेर्नु चाहे उत्पीडनमा परेको वर्गको लागि जहिले पनि पहिलो प्राथमिकतामा राख्ने पार्टी भनेको एमाले पार्टी हो त्यस कारणले गर्दाखेरि मैले पनि यो पार्टीमा लागेको मान्छे हो र म विद्यार्थी कालदेखि म एमालेमा एमालेको एमाले विचार बोकेर लागेको व्यक्ति हो र अर्को कुरा एमाले पार्टी भविष्य बोकेका मान्छे र भविष्यविहीन भएका मान्छेलाई पनि भविष्य देखाउने पार्टी मेरो नेकपा एमाले पार्टी हो त्यस कारणले पल्साहको विरुद्धमा लाग्ने त कुनै आउँदैन तर कानुनको परिधिमा उनले एकचोटि अलिकति हाम्रो त्रुटि भएको कारणले कानुन गर्दाखेरि कानुनलाई संशोधन गरेर परिमार्जन गरेर केही हदसम्म हामीले विवाहको उमेरलाई घटाएर लानुपर्छ भन्ने कुरा चाहिँ मैले राख्दैछु अब यो अन्डर एज पनि अठारबाट सोह्र बनाउँदा पहिला सोह्र थियो होइन अहिले अठार बनाइयो चौहत्तरदेखि हजुर यसलाई पनि कतिपयले भन्छ सोह्रैमा लानुपर्छ किन नागरिकता जब हामी सोह्रमा दिएर लोकसभा लड्ने हामी त्यो खालको वयस्क भनेर चाहिँ देवानी कानुनमा चाहिँ हामी लेख्ने अनि यता फौजदारीमा चाहिँ किन हामी त्यसरी लाने बलात्कार सम्बन्धी इस्युमा पनि हामीले हामीले बनाउने बेलामा कानुन लेख्ने बेलामा म त्यही समितिको सभापति पनि थिएँ यो विषयमा धेरै छलफल भयो धेरै बहस भयो बहस भएरै के भन्छ सय दिनको हदम्यात पनि राखियो यो बहस नभइकन ल्याएको विषय होइन म हुन त कानुनको विद्यार्थी होइन तर यो विषयमा विराट छलफल भयो सोह्रवटा उच्च अदालतहरूमा गएर यसको विषयमा छलफल बहस परामर्श ल्याएर चाहिँ यो चाहिँ ल्याएको हो मैले त्यतिखेर पनि आवाज उठाएको थिएँ अहिले झन् झन अब हाम्रो यो परिवेशमा जाँदैछन् हामी किन उमेर बढाउँदैछौँ भनेर यो उमेर नबटाउँ मैले बोलेकै हो त्यतिखेर पनि मैले बोलेको थिएँ त्यस कारणले अहिले भए पनि मैले अस्ति पनि भने उमेर घटाउँ अहिले पन् सोह्र तेह्र वर्षको बच्चाले पनि बच्चा जन्माइराखेको छ यस्ता विषयलाई पनि हामी मध्यनजर गर्दै अगाडि बढ्नुपर्छ हाम्रो राष्ट्रले कस्तो किसिमको कानुन माग्दैछ त्यतातिर पनि हामी ध्यान दिएर गयो भनेपछि हाम्रो राष्ट्रको हितमा चाहिँ पक्कै पनि बन्छ भन्ने उद्देश्यले मैले बोलेको हो म कुनै व्यक्तिबाट सञ्चालित व्यक्ति पनि होइन मेरो अन्त आत्माले जे बोल्छ मैले त्यही भन्छु अब मानज्यू जस्तो अब यहाँले प्रक्रियाकै कुरा गर्दाखेरि अभिनेता पल्साकै हामीले प्रसङ्ग जोड्ने हो भने उनलाई अहिले पनि अदालतले दोषी करार गरिसकेको अवस्था छैन विचाराधीन अवस्थामा छ तर कतिपय अधिकार कर्मीहरूले सामाजिक सञ्जालमा स्टाटस लेख्दै पल्सा बलात्कारी हुन् यिनले बलात्कार गरे भनेर कोर्टले चाहिँ आफै न्यायाधीश अथवा आफै न्यायालय जस्तो गरेर अगाडि नै यसरी बलात्कारी भनेर चाहिँ जसरी ट्याग भिडाइरहेका छन् त्यस्ता व्यक्तिलाई के भन्नुहुन्छ माननीयजी मैले भने नि अब तिनीहरूले कुन हदसम्म लेखेका छन् त्यो बयान फेरिएको कुरा पनि छ र बयान फेर्नेलाई पनि अपरा कानुनको कटघरामा ल्याउनुपर्छ भन्ने कुरा हो उनीलाई पहिले नै यो कुरा थाहा थियो भने हाम्रो सहमतिमै भएको कुरा थियो भन्ने कुरा आइसकेपछि कम्तीमा यो कुरालाई पनि कानुनले हेर्नुपर्ने जरुरी छ र अब मैले भने नि महिला अधिकार कर्मीको नाममा मैले अघि पनि भनिसकेँ महिला अधिकार, अधिकार कर्मी आफ्नो व्यक्तिगत धारणाहरू उनीहरूले बोलेका छैनन् उनीहरूले बोलेको के हो भनेपछि विदेशीको इसारामा बोलेका व्यक्तिहरू हुन् त्यस गर्दाखेरि यस्ता उठ्ने मान्छे लेख्ने मान्छेको कसैको कलम समात्न सकिन्न बोल्ने मान्छेको मुख समात्न सकिन्न तर हान्ने मान्छेको लट्ठी पक्कै पनि समात्न सकिन्छ यो कुरा पनि हामी बोल्ने मान्छे बोल्दै जाओस् तर हामीले कानुनी व्यवस्थालाई चाहिँ अलिकति हामीले यसलाई कुन ढङ्गले जाँदाखेरि पुरुषले अन्यायमा परेको पुरुषले पनि न्याय पाओस् र हामी अन्यायमा परेका महिला दिदीहरूले पनि न्याय पाऊन् भन्ने उद्देश्यले हामी जानुपर्छ त्यसलाई गरेर बहस गरेर छलफल गरेर अगाडि बढ्यो भनेपछि हामी नेपाली आम नेपाली दाजुभाइ दिदीबहिनी पुरुष पनि हाम्रै रगतबाट जन्मेका छोराछोरी हुन् महिला पनि हामीले नै जन्माएका छोराछोरी हुन् त्यसकारणले हामी सबै पुरुष र महिला हामी बराबरी भन्छौँ तर कानुन बनाउने बेलामा महिलालाई सजाय कम पुरुषलाई सजाय कम उसलाई सजाय दिँदाखेरि त हामी कहिले खुसी हुन सक्छौँ त सक्दैनौँ नि महिला पीडित भयो भनेपछि पनि हामी सुखी हुन सक्दैनौँ पुरुष पीडित भयो भनेपछि पनि हामी खुसी हुन सक्दैनौँ त्यस कारणले दुवैलाई खुसी र न्याय निरूपणको लागि हामी कस्तो किसिमको कानुन निर्माण गर्दाखेरि उचित होला यो बृहत छलफल गरौँ र यसलाई चाहिँ सहज वातावरणमा अगाडि बढाउँ भन्ने मेरो देश भनेपछि तपाईँ फाइनली पल्साको पक्षमा देखिनुभयो एकदम अन्यायमा परेका छन् न्याय पाउनुपर्छ भन्ने छ हस् मानवजी हामीलाई समय दिनु यहाँलाई धेरै धेरै थ्याङ्क यू नमस्कार